आँखा भरि आँसु आइसक्यो ए आँस लगाए आज हामी है आज मेरो साथीको प्याजीको बर्थडे छ त्यही भएर आज मासु पकाउनु मासुको लागि अब आगो बाल्दैछौँ बालिरहेको छौँ आगो अब केटाहरू चाहिँ मासु लिनु गएको छ मासु आउँछ त्यसपछि मासु पकाउने हो आज त्यस्तो मन भएको ल्याइदिन्छ कि सानु तिमीलाई सम्झेर हाम्रो सुदीप भाइले चाहिँ खो त्यो प्याज काटेर भरि आँसु आइसक्यो ए आँसुभरि आँखा आइसक्यो ए होइन सरी सरी आँसुभरि क्यामेरा पनि कटिलो छैन यस्तो एन्ड्रोइड मोबाइलदेखि बनाएर गए है हाम्रो राजेश थारू चाहिँ अडुवा पिस्दैछन् हाम्रो कुकले अब मासु हाल्दैछ नि त्यो कराहीमा मिना सेन्डान रजक मिना सेन्डान उहाँ धेरै असाध्यै मान्छे जस्तै जस्तो छ त्यस्तै मिठो खाना पाउँछ मान्छे पनि राम्री राम्री मासु झनै राम्री हुन्छ है राम्री र मिठो हुन्छ है तारा सारा मेरा प्यारा साथी भाइ जीवनको बाटो भन्थे हाम्रा छाया छाता ओढेर कटाउनै पर्ने बच्चादेखि पढी लेखी अघि पढ्यौँ हामी सँगै अब जानु नै पर्ने बर्थडे बोय चाहिँ रेडी भइरहेछ अरे अनि यसो हेन्सम भएर आउँछ अरे अब बर्थडे सुरु केक काट्नु त्यही समय पछि हामी केक काट्छौँ ऊ हाम्रो बर्थडे बोय आयो बर्थडे बोय आयो है तपाईँ ए सुरेश झुर्झाएर हेन्सम भए महाकर्षम यार भोजपुरी फिल्मको हिरो भोजपुरी फिल्मको हिरो लल्लन हाम्रो यो भोजपुरी मुभीको हिरो नै हो खास लगाए